दर्शकवृन्द, तपाईले जति प्रयास गर्दा पनि राम्रो जब प्राप्त गर्नुभएको छैन भने यो टिप्स तपाईका लागि उपयोगी बन्नेछ। नमस्कार दर्शकवृन्द, स्वागत छ शुभकामना अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष जानकारीमूलक विषय प्रस्तुत गर्ने क्रममा आज विशेष तपाईँको करियरसँग सम्बन्धित रहेर जानकारीमूलक टिप्सहरू दिन गइरहेको छु। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो शुभकामना अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियो हेर्दै गर्दा तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समय खेर नफाली प्रवेश गरौँ आजको विषयतर्फ। दर्शकवृन्द, तपाईँ कैयन वर्षदेखि राम्रो जबका लागि, चाहे त्यो सरकारी होस् चाहे त्यो प्राइभेट क्षेत्रमा होस्, राम्रो जबका लागि कोसिस गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ र सङ्घर्षरत हुनुहुन्छ। परीक्षाहरूमा पनि परीक्षा दिँदै हुनुहुन्छ र पनि तपाईँले त्यो उचाइ, त्यो जब प्राप्त गर्न सक्नु भएको छैन। यो कारण किन बन्छ र यसका विविध उपायहरू के रहेका छन्? तपाईँ, हामी जो कोही पनि राम्रो जब चाहन्छौँ, करियर सेटल रूपमा चाहन्छौँ र आर्थिक उन्नति प्रगति गर्न चाहन्छौँ, यो सबै हामीको अभिलाषा पनि हो र हामी यसैका लागि सङ्घर्षरत पनि हुन्छौँ। दर्शकवृन्द, यदि तपाईँको कुण्डलीमा कुनै पनि नराम्रो दशा चलिरहेको अवस्था छ कैयन वर्षदेखि भने, त्यो नराम्रो दशाले पनि तपाईँलाई राम्रो जबका लागि बाधा गरिरहेको हुन्छ र तपाईँको करियर पार्ट, कुण्डलीको करियर पार्टमा नराम्रो ग्रहहरूको असर छ भने यसले पनि खराब असर गरिरहेको हुन्छ र त्यो जब प्राप्त गर्न बाधा, चुनौती, समस्या, ढिला, सुस्ती, यी यस्ता समस्याहरू आइरहेका हुन्छन्। यदि तपाईँको कुण्डलीमा त्यस्तो अवस्था छ भने तपाईँले सठिक ग्रहका लागि सठिक उपाय, मन्त्र, जप आदि विभिन्न प्रकारका उपायहरू गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो कुण्डली चेक गराउनुहोला। दर्शकवृन्द, तपाईँ आफूले आफूलाई राम्रो परीक्षा दिए जस्तो लाग्छ, राम्रो इन्टरभ्यूहरू दिए जस्तो लाग्छ र पनि तपाईँको नतिजा नकारात्मक आइदिनुहुन्छ, यस्तो अवस्थामा कतिपय अवस्थामा वास्तु पनि मिलिरहेको हुँदैन, तपाईँको वास्तुले पनि बाधा गरिरहेको हुन्छ। आज म तपाईँहरू सामु कुण्डलीको ग्रह दशाको शान्ति विधिभन्दा तपाईँले के कसरी तयारी गर्ने र कसरी अगाडि बढ्दा तपाईँलाई राम्रो जब प्राप्त हुन्छ, यही विषयमा उपाय दिन गइरहेको छु। दर्शकवृन्द, तपाईँ कुनै पनि परीक्षा, प्रतियोगिताका लागि वा जब करियरका लागि तयारी गर्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँले त्यो जबको लागि तयारी गर्दै गर्दाखेरि, अध्ययन गर्दाखेरि तपाईँले पूर्वमुख फर्केर पढ्नुपर्ने हुन्छ। किनभने पूर्वमुख फर्केर पढ्दा तपाईँको माइन्ड एक्टिभ रहन्छ, जब तपाईँ माइन्ड एक्टिभ रहेको अवस्थामा पढ्नुहुन्छ, ती कुराहरू जति पढेका कुरा छन् ती स्मरण शक्तिमा सेभ भएर रहने हुन्छन् र तपाईँको लागि पछि काम लाग्ने हुन्छ। दर्शकवृन्द, पूर्वमुख फर्केर पढ्दा तपाईँको एकाग्रतामा वृद्धि हुनेछ र तयारी गर्नका लागि सहज बन्नेछ, यसैले तपाईँ जब करियरका लागि तयारी गर्दै हुनुहुन्छ भने पूर्वमुख फर्केर पढ्ने गर्नुहोला। दर्शकवृन्द, दोस्रो उपाय हो, पढाइको समयमा अथवा बिहानको समय होस् तपाईँले तपाईँको पूर्व दिशाको झ्याल खोलेर अनि मात्र पढ्न बस्नुहोला, यसले पूर्व दिशाबाट सकारात्मक इनर्जीहरू तपाईँको कोठामा, अध्ययन कक्षमा प्रवेश गर्छ र तपाईँको पढाइमा मद्दत पुग्ने हुन्छ। दर्शकवृन्द, तेस्रो उपाय हो, तपाईँले कालो रङलाई वर्जित गर्नुपर्ने हुन्छ। तपाईँ परीक्षा लेखनका लागि जाँदै हुनुहुन्छ, तपाईँ इन्टरभ्यूका लागि जाँदै हुनुहुन्छ भने सकेसम्म तपाईँले कालो कपडाहरू नलगाउनुहोला, यसले नकारात्मक तपाईँको असरमा वृद्धि हुन्छ र तपाईँको जति पनि कुरा हुन्छन् ती रङ भइदिन सक्छन् र तपाईँको रिजल्ट पनि नकारात्मक आइदिनुहुन्छ। त्यसैले तपाईँले आफ्नो राशिअनुसारको पनि लाउन सक्नुहुन्छ अथवा तपाईँले ओरेन्ज, गुलाबी, सिल्भर यी कलरहरूको प्रयोग गरेर जानुहुन्छ भने केही न केही तपाईँका लागि राम्रो हुनेछ। दर्शकवृन्द, तपाईँले जबका लागि तयारी गर्ने अध्ययन कक्षको उत्तर दिशाको भित्ता अर्थात् वाल चाहिँ ओरेन्ज कलरको हुनु आवश्यक हुनेछ। दर्शकवृन्द, पाँचौँ उपाय अन्तिम उपाय रहेको छ, यो अति राम्रो उपाय हो। यदि तपाईँले जति प्रयास गर्दा पनि तपाईँको जब लागेकै छैन भने तपाईँले यो उपाय पनि गरेर हेर्न सक्नुहुनेछ, यो अन्तिम उपाय अति महत्त्वपूर्ण रहेको छ। दर्शकवृन्द, तपाईँले आफ्नो जब तयारी गरेसँगै
एउटा केराको वृक्ष घरको अलिक पर साइडमा रोप्नुस् केराको वृक्ष सानो वृक्ष रोप्नुस् र त्यो वृक्षलाई सधैँ पानी हाल्दै हुर्काउँदै गर्नुस् र त्यो वृक्षको फेदमा केराको फेदमा सधैँ सफा राख्ने गर्नुस् जसरी तपाईले रोपेको केराको वृक्ष बढ्दै जान्छ अनि फल लाग्छ त्यसरी नै तपाईको जपका लागि गरिएको संघर्ष तयारीको प्रतिफल प्राप्त हुँदछ दर्शकवृन्द अब केराको वृक्ष रोपेर फलाएर मेरो जप मिल्छ भन्ने सोच पनि आउन सक्छ र यो एउटा वास्तु टिप्स हो तपाईले केराको वृक्ष रोपेर फलाएर मात्र जप लाग्ने होइन यो समय अवधि अलि बढी तपाईले आफ्नो जपका लागि तयारी संघर्ष र मेहनत गर्नुस् परीक्षा प्रतियोगिताहरुमा विशेष ध्यान दिएर बढ्नुस् इन्टरभ्यूहरुमा आफू पनि सजग रहनुस् अवश्य तपाईलाई जप मिल्नेछ दर्शकवृन्द आजको प्रस्तुति छोटो तर महत्त्वपूर्ण रहेको थियो तपाईले सामु प्रस्तुत गरे आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु जय श्री राम